Hello everyone, in this video lesson I am going to explain the grammar from Unit 3, Grade 11 entitled Prepositions of Direction. Let's begin. A preposition is a word used to link nouns, pronouns or phrases to other words within a sentence. They act to connect the people, objects, time and locations of a sentence. Prepositions are usually short words and they are normally placed directly in front of nouns. प्रिपोजिसनहरू सामान्यतया नाम प्रोनाउनहरूकै अगाडि जोडिन्छ जसमा अबाउट अस बियोन्ड इन आउटसाइड टुवर्ड्स एबभ एट बट इनसाइड ओभर अन्डर across before by into past until after behind despite near round up against below down of since upon along beneath during of than via amid beside except on through with among besides for unto to within around between from opposite toward without एट्सेट्रा यो प्रिपोजिसनहरू केही लिमिटेड मात्रामा हुन्छन् धेरै अनगिन्ती रूपमा हुँदैनन् जस्तो नाउन भर्ब एड्जेक्टिभ एडभर्ब ओपन क्लास अन्तर्गत पर्छन् तिनीहरू अनगिन्ती र थपिँदै जाने हुन्छन् भनेपछि प्रिपोजिसनहरू क्लोज्ड क्लासभित्र पर्छन् यिनीहरूमा वर्डहरू नयाँ नयाँ थपिने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ ग्रामर प्रिपोजिसन अफ डाइरेक्सन अन्तर्गतको टेक्स्ट बुकमा भएको यो टेक्स्ट हो लुक एट द फलोइङ प्रिपोजिसन अफ डाइरेक्सन विथ इक्जाम्पल्स प्रिपोजिसन र इक्जाम्पल छ अवे फ्रम अक्रस एलङ आउट अफ अप टु पास्ट थ्रु टु इन्टु राउन्ड अन्टु टुवार्ड्स र अफ यी इक्जाम्पलहरू दिएको छ यो प्रिपोजिसनका इक्जाम्पल अन्तर्गतका उदाहरणहरू हामी हेरौँ वाइ आर यु गोइङ अवे फ्रम मी मबाट टाढा किन गइरहेको छौ भन्ने अर्थमा युज गरिन्छ अक्रस भन्ने छ यो कुनै बाटो या नदी पार गर्ने स्थितिको लागि प्रयोग गरिन्छ सी वाक्ड अक्रस द रोड उनले सडक पार गरिन् अलङ नदी या सडकको किनारे किनार या फेरि सिधा बाटोमा हिँडिरहेको भन्ने अर्थमा युज गरिन्छ अ सोल्जर वाक्ड अलङ द रोप सोल्जर त्यो डोरीमा हिँड्यो भन्ने हुन्छ आउट अफ हि केम आउट अफ द रुम कोठाबाट बाहिर निस्कियो भन्ने अर्थमा अप टु हि केम अप टु हर एन्ड आस्क्ड अ क्वेसन उनीसम्म आयो र एउटा प्रश्न सोध्यो कुनै चिजसम्म पुग्नुलाई अप टु युज गरिन्छ पास्ट द बुलेट विसल्ड पास्ट माई राइट हियर अब त्यो गोली मेरो राइट एयरबाट सुसाउँदै गयो भन्ने अर्थमा कुनै चिजको नजिकै भएर जानुको अर्थमा युज गरिन्छ पास्टलाई थ्रु द रिभर रन्स थ्रु द वुड्स नदी जङ्गलको बिच भएर बग्छ भन्ने अर्थमा थ्रुलाई हामीले केही चिजको माध्यम भएर अथवा त्यसको बिचमा भएर होइन त्यस्तो रूपमा हामीले युज गर्छौँ थ्रुलाई टु दिस बस गोज टु धनकुटा यो बस धनकुटासम्म जान्छ टु कुनै निश्चित ठाउँलाई जनाउँछ इन्टु द थिफ जम्प्ड इन्टु अ कार एन्ड ड्रोभ अवे चाल अवस्थामै केही चिजको भित्र छिर्नुलाई जनाउँछ यसले जस्तो यसमा कार चोर चाहिँ कारभित्र जम्प गरेर भाग्यो भन्ने अर्थमा प्रयोग गरिएको छ राउन्ड वी ट्राभल राउन्ड द कन्ट्री अब वरिपरि भन्ने अर्थमा राउन्डको युज गरिन्छ हामीले देशैभरि यात्रा गऱ्यौँ भन्ने छ द क्याट क्लाइम्ड अन्टु द रुफ अब यसमा बिरालो चाहिँ रुखको माथि चढ्यो भन्ने अर्थमा छ यो कुनै पनि चिज चाल अवस्थामै केही चिजको माथि चढ्नु भन्ने अर्थमा प्रयोग गरिन्छ टुवार्ड्स हि स्टार्टेड वाकिङ टुवार्ड्स द लाइब्रेरी ऊ लाइब्रेरीतिर गयो भन्ने अर्थमा छ टुवार्ड्स भनेको तर्फतिर यो टुको समानान्तर रूपमा युज गरिन्छ अफ डोन्ट जम्प अफ द्याट वाल
अब कुनै चिजबाट झर्दै गरेको अवस्थामा अफको युज गरिन्छ. Complete the following sentences using the correct prepositions of directions to, toward, onto or into. हामीलाई यो चारवटा प्रिपोजिसन प्रयोग गर्नु छ यसमा. Prem drove Milan the airport. Milan to the airport. The plane landed the runway. Onto the runway. The kids climbed the monkey bars. The kids climbed onto the monkey bars. Manish and Richa moved the table the dining room. Manish and Richa moved the table into the dining room. Ganesh almost fell the river. Ganesh almost fell into the river. Lalit and Sarita took the bus that was heading the university. Towards the university. Complete the sentences with the correct preposition from the brackets. While we were hiking the forest, we saw a mountain line across, through, along, under. While we were hiking through the forest, the leopards walked in a circle, the baby. Circle round the baby giraffe before they attacked. Go the building and turn left. Out of the building. She ran home when she was 18. She ran away from home. Raindrops ran the windscreen, making it difficult to see the road. Rain down. Hemanta put the plate the table and began to eat his dinner. Onto. The frightened deer disappeared the forest. Into the forest. We were driving the city center when we had an accident. Driving towards. The smoke from the fire went into the sky. Went up into the sky. Thank you for joining with me in this video lesson, and subscribe my channel to get my upcoming video lessons continuously. Keep suggesting us. See you soon.